के तपाईहरू दुबई भिजिटमा आउने प्लान गर्दै हुनुहुन्छ? तपाईहरू दुबईमा काम भिजिटमा आएर काम सर्च गरेर काम गर्ने प्लान गर्दै हुनुहुन्छ? तपाईलाई थाहा छ एउटा कुरा, दुबईमा प्राय जस्तो भिजिट भिसामा आएको मान्छेहरूले एकदम पाउने भन्दा थोरै तलबमा काम गर्नु परेको छ। तपाईलाई थाहा छ यो कुरा? थाहा छैन भने तपाईले यो भिडियो हेर्नुहोस्, सो तपाईले जानकारी पाउनुहुनेछ। किन त यो भिडियोमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। दुबईमा कामको खोजीको लागि नेपाल लगायत धेरै देशबाट हजारौं युवा युवतीहरू भिजिट भिसामा आउँछ अनि यहाँ आएर राम्रो काम पाउने सपना लिएर आएको हुन्छ। अनि म यो अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फोकस गर्दैछु, भाइ बहिनीहरूलाई है। तपाईहरू भिजिटमा आउँदै हुनुहुन्छ, यहाँनिर नेपालीहरूले दुःख पाउनुको मेन कारण भनेको भिजिटमा आएर दलाललाई विश्वास गरेर यहाँनिर आएर तपाईहरू एजेन्टलाई पैसा दिँदै हुनुहुन्छ जागिरको लागि भने तपाईले ठुलो मिस्टेक गर्दै हुनुहुन्छ है। हेर्नुहोस्, त्यो एजेन्टहरूले तपाईको पैसा लिएर जान्छ तपाईलाई काम दिन्छु भनेर, तर तिनीहरूसँग कुनै लिङ्क हुँदैन, कुनै ग्यारेन्टी हुँदैन। तपाईलाई भले एक दुईवटा सानोतिनो कम्पनीमा वक इन इन्टरभ्यू लिएर जान्छ, त्यो पाउनु एकदम मुस्किल छ। सो यहाँ धेरै जसो नेपालीहरूले कम तलब पाउनुको कारण यो एजेन्टहरूको विश्वास गर्नाले है। सो उनीहरूले एजेन्टलाई पैसा दिन्छ अनि कोठामा केही नगरी चुप्प लाएर बस्छ एजेन्टले काम दिन्छ भनेर। लास्टमा भिजा सकिन आँटेको बेला काम त छैन अनि कम्पनीले एकदम थोरै स्यालेरी दिन्छ, गर्ने भए गर न त घर जाऊ। अनि त्यो नेपालीहरूले त्यो काम त अब गर्नु पर्यो किनकि पैसा लगानी लागेको छ, त्यसैले यसरी फस्ने गरेको छ है। सो तपाईहरूलाई यो भिडियो मार्फत म के भन्न चाहन्छु भने तपाईँ पनि त्यस्तो मिस्टेक नगर्नुहोस्। तपाईहरू भिजिट भिसामा आउँदै हुनुहुन्छ भने तपाईहरू एकदम प्रिपेयर भएर आउनुहोस्। एक त तपाईँ राम्रो इङ्ग्लिस सिकेर आउनुहोस् अनि कुनै न कुनै स्किल चाहिँ तपाईले पक्कै पनि लिएर आउनुहोस्। एउटा राम्रो सिबी बनाउनुहोस् है। सिबी चाहिँ एकदम राम्रो मजाले अपडेटेड सिबी बनाउनुहोस्। त अहिले सिबी बनाउनको लागि निकै एआई एप्सहरू छ, तपाईँ च्याट जिपिटी छ, डिपसिक छ, जेमिनाई छ, यस्तो चिजहरू युज गर्नुहोस् है। अनि यहाँ आएर तपाईले एजेन्टलाई पैसा दिने होइन, तपाईँ यहाँ आएर कोठामा सुत्ने होइन। तपाईँ यहाँ आउने बित्तिकै भिजिट भिसामा आउने बित्तिकै तपाईँ पुरा यस्तो सिबीहरू तपाईँ यो इन्डिडमा यो लिङ्क्डइनमा तपाईँले दिनरात सिबीहरू हाल्नुपर्छ। तपाईहरूलाई म के जानकारी गराउन चाहन्छु भने दुबईमा धेरै ठुलो कम्पनीहरूले आफ्नो जब भ्याकेन्सीहरू यसरी सोसल प्लेटफर्म अथवा यो जब पोर्टलमा हाल्दैन पनि है। सो तपाईँहरूले यहाँ आउनुभयो भने तपाईँहरूले अनलाइनमा उनीहरूको अफिसियल पेजमा गएर करियर साइटमा गएर तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ है। जस्तै ठुल्ठुलो होटेलहरू, तपाईँको ठुलो ठुलो कम्पनीहरू। सो यो पनि एउटा तपाईँको जब पाउने चान्सेस हो। अर्को कुरा म तपाईँलाई के भन्छु भने तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने, साथीहरू हुनुहुन्छ भने एउटा नेपाली कसैको अथवा चिनेको मान्छेको एउटा कार रेन्ट गरेर एक दिनको 200-300 दिराम पर्छ। डिआइपी दुबई इन्भेस्टमेन्ट पार्कमा तपाईँ जानुभयो भने तपाईँको त्यो चाहिँ ठुलो ठुलो कम्पनीहरूको हेड अफिस है। सो तपाईँहरू मजाको एउटा सिबीहरू बनाएर जसलाई प्रिन्ट आउट गर्नुहोस् अनि एक दिन त्यो एउटा कार रेन्ट गर्नुहोस्, नेपाली अथवा कसैको यहाँ सस्तोमा पाउनुहुन्छ। अनि तपाईँहरू गएर प्रत्येक अफिसमा गएर सेक्युरिटीहरूलाई त्यो सिबी दिनुहोस्, उनीहरूले तपाईँको सिबी एचआरमा दिनेछ र तपाईँलाई कल आउने चान्सेसहरू हुन्छ। सो अर्को कुरो तपाईहरू हेर्नुहोस्, भिजिट भिसामा आएर 2 महिनामा तपाईँले काम पाउने कुनै ग्यारेन्टी छैन। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति पैसा चाहिँ बोकेर आउनुहोस्, किनकि 2 महिना होइन यो 6 महिना पनि लाग्छ। तपाईँलाई भिजिट भिसा सकिन आँटेको बेला कुनै कम्पनीले तपाईँलाई एकदम थोरै स्यालेरी अफर गर्दैछ भने प्लिज त्यो नलिनुहोस्, बरु पर्खिनुहोस्, अलिकति पैसा खर्च गर्नुहोस्, अलिकति महिना 1 महिना 2 महिना बढाउनुहोस्, तर तपाईँले भनेको जस्तो काम खोज्नुहोस्। र सबभन्दा मेन कुरो हो कोठामा बसेर दलालको भरमा बस्ने होइन। भाइ बहिनीहरू, तपाईँहरू दुबईमा भिजिट भिसामा आउँदै हुनुहुन्छ भने जागिरको लागि जागिर खोजेर काम गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँहरू विन्टरमा आउनुपर्ने छ है। विन्टर भन्नाले बिजी सिजन हुन्छ दुबईमा। सो तपाईँहरू एन्ड अफ सेप्टेम्बरमा आउनुभयो भने अक्टोबरदेखि त एकदमै बिजी सिजन हुन्छ र टुरिस्टहरू आउनु थाल्छ र कम्पनीहरूले हायरिङ पनि गरेको हुन्छ। तपाईँहरू गर्मीमा आउनुभयो भने मे, जुन, जुलाई, अगस्तमा आउनुभयो भने त्यो भनेको एकदम अफ सिजन हो दुबईमा है।
कम्पनीहरूले हायरिङ गरेको हुँदैन। तपाईहरुले बाहिर जागिर खोज्न जाँदा पनि एकदम गाह्रो हुन्छ, हिँड्नै सकिँदैन, यति गर्मी हुन्छ है। सो एन्ड अफ सेप्टेम्बरमा आउनुहोस् तपाईहरु भिजिटमा आउँदै हुनुहुन्छ भने, र आएपछि मैले भनेको जस्तो दलालको भरोसामा नबस्नुहोस् है तपाईहरु आएर अनलाइन इन्डिड लिंक्डइनमा चाहिँ तपाईहरु एकदमै बिजी हुनुपर्ने छ र दिन रात तपाई त्यसमा चाहिँ तपाईले सिभीहरु यसो हेर्दै गर्नुहोस्, अपलोड गर्दै गर्नुहोस्, अनि म्यानुअली पनि तपाईहरु अघि मैले भने जस्तो अफिसहरुमा गएर आफ्नो सिभीको कपी सेक्युरिटीहरुलाई एचआरमा गएर दिँदा त्यो चाहिँ झनै इफेक्टिभ हुन्छ है। तपाईहरुलाई डाइरेक्ट कल आउने चान्सेसहरु हुन्छ। फेरि एकचोटि भन्दैछु, दलाललाई पैसा नदिनुहोस्, यहाँ आएर तपाईले आफै चाहिँ एप्लाई गर्नुपर्छ है। अलिकति मेहनत गर्नुपर्छ, अलिकति दिमाग लगाउनु पर्नेछ र तपाईले यति मैले भनेको जस्तो फलो गर्नुभयो भने पक्कै पनि तपाईले 2-3 महिनामा जागिर पाउनु हुनेछ। भिडियो राम्रो लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। यात्रा गर्दै गर्नु होला, सपना देख्दै गर्नु होला। थ्यांक यू।